पलजी पनि टिकटकमा झल्याक झुलुक आफ्नै कहिलेकाहीँ आइरहेको हुन्छ होइन, त्यस्तो धेरै एक्टिभ त पलजीलाई मार्केटमा डिमान्ड अझै होस् भन्नको लागि टिकटक आवश्यक छ र अहिले पलजीको फर्स्ट के अरे टिकटक नै उषाजीसँग भयो। कतै भन्न खोज्नु त्यसमा रहस्य केही छ? तपाईँहरू चाहिँ प्रमोसन गर्दा कसैको गीत गरिदिनु पर्यो भने पेमेन्ट माग्नुहुन्छ कि हुन्न? Sabasta Entertainment. Fresh news. स्वागत छ र यो माया गरौँ भन्ने आग्रह सहितको गीतलाई सफलताको शुभकामना सँगसँगै हाम्रो सबैजनाको बेस्ट विशेष भन्न चाहन्छौँ र यो गीतको टिजर आएको छ अनि ठ्याक्कै टिजर हामीलाई एकदम राम्रो लाग्यो। टिजर हामीलाई एकदम राम्रो लाग्यो अनि पलजीको विशेष गरी जुङ्गाको कुराबाट चर्चाबाट गर्नु त्यो तपाईँलाई त्यो जुङ्गा लाउँदा कस्तो देखियो, तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्यो तपाईँलाई? अनि तपाईँलाई चाहिँ त्यसमा चाहिँ हामीले अलिकति त्यहाँ टिजरमा चाहिँ नेवारी ड्रेसमा पनि देख्यौँ, कल्चर ड्रेसमा पनि देख्यौँ। सङ्गत काठमाडौँमा भएको कारणले कतिको आउँछ अलिकति यसो जवाब अफर गर्नलाई आउँछ कि आउँदैन? तिम्रो नाम के हो होला के भन्नु? अब उषाजीबाट सुरु गरौँ त। उषाजीबाट उषाजी पनि यसमा चाहिँ अब कस्तो लागिरहेको छ, कतिको एक्साइटमेन्ट हुनु सर? तपाईँले पहिलोपटक पलजीसँग चाहिँ नि यो स्क्रिन सेयर गर्नुभएको छ अनि कस्तो रह्यो कामको अनुभव? माया गरौँ भन्ने आग्रह गर्नुभएको छ। गरौँला माया गरौँला भन्नुमा चाहिँ एउटा एक्सप्रेस गर्नुभएको छ, कस्तो भएर त्यो? त्यसकारण अब रमाइलो भयो मात्रै भयो कि अरू दुःख पनि भयो त्यहाँनिर? डर लागेन तपाईँलाई? दुईजनासँग चाहिँ राम्रो नयाँ जोस छ उहाँहरूसँग, नयाँ दिमाग छ उहाँहरूको, सो उहाँहरूसँग काम गर्दा चाहिँ भइरहेको थियो। अनि त्यही गर्दा चाहिँ दाइले चाहिँ हाम्रो प्र्याक्टिसको माहौल बनाइदिनु 5 दिन 8-9 दिन भयो, उहाँहरूको त 9 दिन गरेको, मैले चाहिँ अनि इजी भयो। सुरुमा पलजीलाई भेट्दा कस्तो लाग्यो उषाजी? मलाई फर्स्टमा मैले नाइलदेखिको त प्रिमियरमा भेटेँ हाल्नु है। म त एकदम उहाँको सुरुदेखि एकदम धेरै ठुलो फ्यान हो। मुटु ठाउँमै थियो सुरुमा देख्दा त होइन, गरेर आएर गर्दा त कहाँ पुगेँ यस्तो फिल भएको थियो होइन। पछि भेट्दै गरेपछि चाहिँ एकदम हम्बल मान्छे हुनुहुँदो रहेछ। मजाले इजी गराइदिनु भयो कि कम्फर्ट गराइदिनु भयो, त्यही भएर एकदम रमाइलो भयो। सुनिसा कस्तो रह्यो काम गराइ तपाईँको यो पालिको चाहिँ यो टिमसँग काम गर्दाखेरि? एकदमै रमाइलो भयो, एकदम सजिलो पनि भयो, त्यस्तो अप्ठ्यारो केही पनि थिएन। प्र्याक्टिस पनि इजी गराइदियो, रमाइलो पनि भयो, मजा नि आयो। अनि सुधीर सर, तपाईँ चाहिँ अलिकति तराई विशेष गरी क्यारेक्टरमा देखिनु भएको छ टिजरमा होइन, त्यो लिक भइरहेको छ। कतिको सहज भयो तपाईँको लागि तराईको गेटअप गर्दाखेरि? कतिको राम्रो लाग्यो तपाईँलाई?
नाम त डिफ्रेन्ट थियो अरूभन्दा गरेको भन्दा होइन। अब जस लुक्स वाइज पनि राम्रो छ होइन, अनि त्यस कथाले मागेअनुसार होइन। र सँगसँगै चाहिँ अरू के भन्न चाहन्छु भने म सरदारले चाहिँ मलाई थ्याङ्क यू भन्न चाहन्छु, किनभने मलाई एआई मायामा त मेरो सुरुवात भएको होइन। सायद दाइले मलाई नल्याएको भए चाहिँ म टिकटक आफ्नो युट्युब च्यानल नै हराउँथेँ होला होइन। न त दाइले गर्दै चाहिँ यो अफिसियल मेरो यो यात्रा सुरु भएको छ होइन। र रह्यो बाँकी चिज त्यो गेटको कुरा चाहिँ अब एकदम आफूले लाउँदा पनि नराम्रो लागेको थियो, अनि त्यो अनुसारको पर्फर्मेन्स पनि मैले दिएको छु होइन। सर लास्टमा चाहिँ अहिलेको समयमा चाहिँ एकदमै करोडको गीतहरू प्रड्युस गरिरहनु भएको छ, यहाँलाई बधाई छ र नयाँ गीतले एकदमै बम्पर गरौँ। अनि सर अब यसमा चाहिँ अब यो मेहनत कतिको दुःख लाग्नुभयो, एज अ प्रड्युसर कतिको दुःख पाउनुभयो? यस्तो छ, मैले चाहिँ अब मेन भन्नुपर्दा सोनिसासँग त अलिकति मैले पहिला काम पनि गरिसकेको छु। मेरो लगभग 3वटा गाना गरिसकेको छ र 8-10वटा सर्ट फिल्म पनि गरिसकेको छु। म राजकुमार भन्ने गाना निकै राम्रो पनि गाना पनि थियो। मेरी पुतली पनि मेरो टिमबाट हामीले गजब प्रियो भनेर सुरु गरेको थियौँ, त्यहीबाट नै हामीले काम पनि सुरु गऱ्यौँ, अगाडि पनि बढायौँ। अनि मलाई सबै टिम छ, तर अलिकति मैले सुरुमा नि भनेको थिएँ मेरोमा अलिक मेहनत गर्नुपर्छ। मैले बहिनीहरूसँग कुरा गरेको थिएँ, लगभग 9 दिन जति तयारी गर्नु परेको थियो उहाँहरूलाई, अलिक गाह्रो परेको थियो अवस्था सुरुमा। जस्तै मैले उषालाई भने पनि सुरुमा जे देखिन्छ हाम्रोमा अलिक फरक हुन्छ काम गर्न भन्छ, दाइ म मेहनत गर्छु भने दुईजनाले 9 दिन जति लगभग उहाँहरू बिहान 12 बजीदेखि बेलुका 4 बजीसम्म पनि त्यो तयारी क्लासमा बस्नु भएको थियो कि मलाई त्यो खुसी लागेको। तर हाम्रो कोरियोग्राफरले पनि के भन्यो, जब हामी त्यो चन्द्रगिरीमा सुटिङ गर्न गयौँ नि त्यसपछि चाहिँ उषा र पलको त्यहाँ काम मैले जुन देखेँ, दुईजनाको त मैले अलरेडी पहिले पनि हेरिसकेको कारणले गर्दाखेरि चाहिँ मैले मेन उषाको हेर्छु। उसले फर्स्ट सर्ट गर्दाखेरि असाध्यै राम्रो गरेको थियो, एकदमै राम्रो मेहनत गरेको थियो। त्यो हिसाबले राम्रो लागेको हो र सबैले तारिफ पनि गरेको थियो उनले। र अब चाहिँ यो गीत मार्फत चाहिँ मलाई आशा छ आज रियासा पनि यही मायाको गीत गरिसकेपछि धेरै म्युजिक भिडियोहरू पहिला पनि 2-4वटा भिडियो गरेको छ, तर त्यो पछि पनि धेरै भिडियो गरेको हो मलाई लाग्छ। मलाई आशा छ मेरो गीत गर्दा गर्दै उनले अर्को गीत पाइसकेकी छिन् उषाले, केही समयपछि उनले फेरि अर्को सुटिङ पनि हुँदैछ। मलाई लाग्छ सोनिसाको पनि कन्टिन्यू अरू गीतहरूमा आओस्। म यसै गरी अब मैले अझ पनि के सोचिरहेको छु भने इन्डस्ट्रीमा केही गर्दै गर्नुभएका कलाकारहरू चाहिँ अझै पलहरूसँग जोडौँ कि भन्ने छ। तर यो लगत्तै चाहिँ मेरो पूजा र पलको सुटिङ हुँदैछ, लगभग हामी प्री प्रमोसन सुटिङको तयारीमा छौँ पनि भन्नुपर्छ। यसलाई पनि मैले सर जस्तो कि यो गीतमा चाहिँ लोकेसनको एकदमै भेरिएसन रहेछ होइन, टिजरमा अलिकति राम्रै लोकेसनलाई पनि राख्नु भएको रहेछ। अब यसमा चाहिँ सरोज ओलीले त्यो लोकेसन कसरी पायो भन्ने कुरा छ क्या। चन्द्रगिरी यस्तो छ, म एकदमै धेरै गभर्मेन्टको काम गर्छु, तपाईँहरूलाई पनि थाहा छ नि त। मैले लगभग 700 देखि 800 चाहिँ अहिलेसम्म एडहरू, म्युजिक भिडियोहरू, सामाजिक गीतहरू बनाएको छु। 18 वर्ष भयो म गभर्मेन्टमा काम गरेको पनि। अनि त्यही लिङ्कको कारणले गर्दाखेरि म लोकेसन पाएँ। अनि उहाँले मेरो गीतहरू हेरिसकेपछि उहाँले के भन्नुभयो भने यति राम्रो गीतमा यति धेरै भ्युज जाँदो रहेछ तपाईँको। उहाँले जुन अस्तिको यही माया र मायाले तिमी हेरेको कारणले गर्दाखेरि पनि एउटा दिएको। अर्को चाहिँ पलको पनि ठुलो हात छ त्यसमा, किनकि त्यहाँको सिओ चाहिँ पलको दाइ नै हुँदो रहेछ। पछि जोडिँदै जाँदा राम्रो पनि भयो कि त्यो मनोकामनाको चाहिँ चन्द्रगिरीको चाहिँ जिएम चाहिँ उहाँको दाइ पनि हुँदो रहेछ। गोकर्ण त त्यसै पनि म पहिल्यैदेखि काम गरेको ठाउँको कारणले, पार्क भिलेज पनि त्यही काम गरेको कारणले पनि उहाँहरूले मलाई दिइरहनुहुन्थ्यो। तर चन्द्रगिरी चाहिँ हामी यस्तो दुःख गरेर खिचेको छ नि सर, लगभग 1.5 घन्टा हामी 10 मिनट खिचेपछि 1.5 घन्टा चाहिँ पुरै बादलले छाइदिन्छ। कतिखेर आउँछ भने त्यो के भन्ने एउटा उदाहरण पनि के रुँदै बस्ने खालको थियो, रुँगेर बस्ने कतिखेर खोल्छ। अनि त्यसरी खिचेको थियो हामीले 10वटा सर्ट खिच्यौँ होला, तर बिहानदेखि बेलुकासम्म हामीले पाएको 10वटा सर्ट, तर जति सर्ट खिचेको छ असाध्यै राम्रो भएको छ। हाम्रो लागि चाहिँ बेस्ट गरेको जस्तो लाग्छ। तर तपाईँले पछिल्लो समयमा ब्लास्टका ब्लास्ट म्युजिक भिडियोहरू प्रड्युस गरिरहनु भएको छ, किन एकपछि अर्को म्युजिक भिडियो फटाफट गरिरहनु भएको छ? के गर्ने अब अरू काम छैन। अब के गर्ने, गभर्मेन्टको काम गर्न चाहिँ कोरोनाको त्रास छ। किनभने पहिलाको जस्तो बजेट पनि नेपाल गभर्मेन्टमा पहिला जस्तो सामाजिक कामहरू गर्ने, टेन्डर गर्ने बजेटहरू पनि अहिले प्रचार प्रसारको कामहरू एकदम कम पनि भएको छ। अनि अब गजब टिभी सुरु गऱ्यो, पहिला थोरै गीत गर्ने, तर पछि के पनि भयो भन्नुहुन्छ भने 1 करोड कुनै गीतले हेऱ्यो भने मलाई लाग्छ मैले 70% चाहिँ मैले अस्ति रमाइलोसँग पनि मैले कुरा गरेको थिएँ, 70% चाहिँ मेरो सेफ हुँदो रहेछ पहिले होइन, भने 30%मा मैले 1.5 करोड हेरेँ पनि मेरो लगभग साउन्ड उठ्दो रहेछ।
1.5 करोडभन्दा माथिको भ्युज आयो भने त म पनि बाँचेँ नि त, मेरो अफिस पनि बाँच्छ। त्यो हिसाबले चाहिँ रेगुलर 14वटा गर्दैछु मैले। पल्ससँग 14वटा कन्टिन्यू छ। लगभग अरू कलाकारहरू चेन्ज हुन्छ र चाहिँ सुधीरसँग पनि अब बिस्तारै भित्र जोडिँदै जान्छ। त्यसै गरी अरू कलाकार पनि जोडिनुहुन्छ। हामी तेस्रोमा जाँदैछौँ र मेरो उद्देश्य चाहिँ के हो भने इन्डस्ट्रीका सङ्गीत क्षेत्रका 14जना सङ्गीतकारको गीतलाई सकेसम्म करोड पुर्याउँ भन्ने अर्को एउटा रेकर्ड राख्नु भन्ने इच्छा पनि हो मेरो। राम्रो गरौँ भन्ने। तर मैले चाहिँ सिर्जना जहिले पनि गीत ल्याउँदाखेरि राम्रो व्यक्तिको गीत ल्याउँछु। सङ्गीत क्षेत्रका त्यसका विज्ञ जो हुनुहुन्छ जसले यत्रो वर्ष मेहनत गरेर आउनु भएको छ उहाँको गीत लिएर आउँछु र त्यो गीतलाई चाहिँ अनि राम्रो अडियो निर्माण गर्छु। त्यसपछि भिडियो पनि क्वालिटीको काम गरेर चाहिँ आम सर्वसाधारण जनता र दर्शकहरूको सामु चाहिँ म ल्याउन चाहन्छु। त्यो हिसाबले पनि कन्टिन्यू काम गर्न खोजेको जस्तो लाग्छ। गीत चाहिँ कसको शब्द छ, सङ्गीत कसको छ? यसको चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो धेरै गीतहरू उहाँले लेख्नु भएको छ। दिनेश थप्पले उहाँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। आचार्य कृष्ण भारद्वाजको सङ्गीत छ। त्यसै गरी अस्मिता अधिकारी र मेरो स्वर छ। जीवन बर्डुको एरेन्ज छ। अनि अरू सम्पूर्ण तपाईँको भिडियो टिम चाहिँ पुरानै नै हुनुहुन्छ। विक्रम सुवारीजीको कोरियोग्राफी छ। नवराज कृतिको छायाङ्कन छ। त्यसै गरी एडिट चाहिँ यसपालि हाम्रो मेरै स्टाफले नै गर्नुभएको छ। अमन मानन्द पहिला उहाँले कमेरोले खोजेको पनि उहाँले गर्नुभएको छ। उहाँले राम्रो काम गर्नुभएको छ। हामी सबै अलमोस्ट पहिलाको टिमले गर्दैछौँ। अब सरोजजीले धेरै कलाकारहरूलाई जोड्नुहुन्छ तर बिचमा छोड्नु पनि हुन्छ होइन। इभन यो म्युजिक भिडियोमा पनि मलाई लाग्छ सुरुमा वर्षा राउतजीको कुरा आएको थियो है। यो चाहिँ कसरी उहाँ आबद्ध हुन सक्नु भएन अलिकति? होइन यस्तो थियो, मतलब सुरुमा हामीले काम गर्ने भन्ने कुरा पनि थियो। वर्षाजीसँग नेक्स्ट प्रोजेक्टमा चाहिँ हामीले जाने भन्ने चाहिँ कुरा गरेका छौँ। किनभने अहिले यो प्रोजेक्टमा चाहिँ काम गर्ने भनेर सुरु कतिवटा टेक्निकल प्रब्लमहरू हुन्छन्। त्यही कारणहरूले पनि अब यो सबै कुराहरू अब योभन्दा नेक्स्ट प्रोजेक्टमा चाहिँ हामी कन्टिन्यू जाँदैछौँ। उहाँसँग गर्छ हामी अर्को प्रोजेक्टमा पलसँगै हाम्रो उहाँसँग गर्ने गर्छौँ। मैले उहाँलाई भन्ने के भनेको छ हामी नेक्स्ट प्रोजेक्टमा अहिले चाहिँ लकडाउनको कारणले गर्दा अलिकति प्रब्लम पनि छ। टेक्निकल हिसाबले पनि हामी थोरै बजेटबाट काम गरिरहेका छौँ र नेक्स्ट प्रोजेक्टमा चाहिँ हामी सहकार्य गर्नेछौँ भन्ने हिसाबले। अर्को चाहिँ तपाईँकोमा फिमेल मोडल चाहिँ चेन्ज भइरहनु हुन्छ, मेल मोडल चाहिँ किन एउटै भन्ने प्रश्न हुन्छ नि हजुर? यस्तो हुन्छ अहिले विलन भाइ अहिले मसँग एज अ मिडिया पार्टनरको रूपमा पनि काम गरिरहेको हो र? किन गर्नुभएको छ भन्दाखेरि मलाई सहज छ नि त। मलाई किन मसँग आज मेरो फोटोसुटदेखि लिएर सबै चिजहरूले कन्टिन्यू सबै काममा गरिरहेको छ नि त। मैले अरू कलाकारसँग कन्टिन्यू काम गरेको। पलसँग त मेरो भन्दा फर्स्ट आई लभ यु भन्ने गानापछि त मैले जता पुग्दै पनि कामै गरेको थिएँ। तर पछिको समयमा फेरि जोडियो भनेर काम गर्यो, लकको कुरा हुन्छ, लक लाग्यो। त्यसपछि कन्टिन्यू गर्न पर्यो। भनेपछि फिमेल मोडलहरूसँग खासै लक लागिरहेको छैन? त्यो छैन। होइन सत्य कुरा सत्य कुरा, किनकि काम गर्ने हो उहाँहरूले। म चाहिँ मैले पनि चाहिरहेको छु बहिनीहरूले मसँग काम गरेपछि अर्को 5वटा काम गर्नु उहाँहरूले पाउनुहोस्, उहाँहरू बजारमा व्यस्त हुनुहोस्। अर्को मैले यहाँ खुलाउन पनि चाहँदैछु, हामी सबैले हामीलाई साथ दियो भने म लगभग 80% फिल्म लेख्ने सक्ने तयारीमा छु। अब पलसँग हामी मिलेर गर्ने तयारीमा पनि हुन सक्छौँ। यो मैले जानकारी दिनु। हामी किन जोडिएको भन्ने कारण चाहिँ भोलिको दिनमा हामी मुभीसँगै गरौँ भन्ने हिसाबले पनि जोडिएको। अब तपाईँहरूको सुटिङको भिडियोहरू त त्यति धेरै देखेको थिएन तर टिकटक धेरै देखेको थिएँ मैले तपाईँहरूको होइन। अनि अब सरोजी जस्तो अब हुन्छ यो सबैको समस्या जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा कति खर्च गरेको हुन्छ, मेहनत गरेको हुन्छ, इभन आर्टिस्टहरूको लुक्सहरू होइन। अनि त्यो कुरा आउँदाखेरि चाहिँ तपाईँ एज अ प्रोड्युसर एज अ एउटा टिम मेम्बर भएको हिसाबले तपाईँले खुला छोडिदिनु भएको हो कि अथवा उहाँहरूको इच्छा जे छ त्यही भनेर छोडिदिनु भएको अथवा केही फरक पर्दैन भन्नुभएको हो कि होइन? त्यो आउँदाखेरि चाहिँ जस्तो भिडियोहरू अलिकति अवेटेड होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? यस्तो जस्तो गीत नआइकन गीतभन्दा अगाडि नै लुक्सहरू चाहिँ बाहिरिसक्यो होइन। तपाईँले त मेहनत गर्नुभएको हुन्छ, नआइदियोस् भन्ने चाहना। हामीले लुक्स चाहिँ अलिकति प्रचारको लागि पनि चाहिन्छ। शब्दको जुन हामी जुन म्युजिक स्थायी हुन्छ अन्तराहरू चाहिँ यसपालि हामीले बाहिर आउट नगर्ने भनेर गरेको पनि छ। हामीले टिजरमा पनि त्यो गरेको छैन। जति आउट भएको छ टिकटक उहाँले बनाउनु भएको छ र मैले हामी जति गरेको छु जति हाम्रो ड्रेस आउट भएको छ र जति हाम्रो सब प्लानिङ यति मात्रै हो यो ड्रेसमा मात्र। मलाई अर्को एउटा छ, जस्तै मलाई एउटा कुरो बोल्न मन लागेको मिडिया मार्फत। जस्तै हजुरले यति धेरै गीतहरूमा टिकटक बनाउनुहुन्छ,
तपाईँको कुरा मदनकै कुरा गरौँ होइन मैले कति कुरा देख्छु बनाएको कुराहरू देखिन्छ नि त कुनै राम्रो गीत बन्छ भने चाहिँ मलाई मेरो अहिले पछि चाहिँ कति लाग्छ भने हामी 4 लाख 5 लाख खर्च गरेर भिडियो बनाउँछौँ होइन यति मेहनत गरेर चिज गर्छौँ 15 सेकेन्डको भिडियो बनाएर जुन खालको यो अहिले यो पैसा चाहिँ चाहिने यहाँ आउने खालको छ नि यस्तो चिजहरू चाहिँ रेगुलर अगाडि नबढोस् कि भन्ने खालको हामी त लिँदैनौँ है पैसा कसैलाई तिर्नु भएको छ तपाईँले थियो मैले पनि तर म अहिले त्यसमा गएँ मैले बुझ्दै गएपछि क्वालिटीको काम र उत्कृष्ट भिडियो बनाएर राम्रो गऱ्यो भने चाहिँ तपाईँको हामीले यस्तो चिजमा लाग्नु पर्ने प्रचार भने कसैले मन परायो भने त्यसै त्यो चिज जस्तै मैले माया तिमीले माया हेर्नुभयो भने सबै चिजहरू बनेका छन् क्या यति धेरै भने जस्तै झन्डै 1.5 लाख मान्छेले माया टिकटक बनाउनु आएको छ 2.5 करोड भ्युज आएको छ माया अहिले त्यो अर्को गीत पनि 1 लाख पुग्न लागिसकेको छ यो मायाले तिमी 2 पनि हाम्रो होइन टिकटकमा मैले कसैसँग ऊ पनि गरेको छैन राम्रो अडियो बन्छ भने सबैले सम्मान साथ गर्नुपर्छ जस्तो लाग्छ जस्तो सुधीरजी म एउटा सोध्छु ल सुधीरजी र उषा चाहिँ विशेष गरी टिकटकबाट आउनुभयो उहाँहरू सुनिसा त यसै कलाकारहरू पछि टिकटकमा आउनुभयो उहाँ त तपाईँहरू चाहिँ प्रमोसन गर्दा कसैको गीत गरिदिनु पऱ्यो भने पेमेन्ट माग्नुहुन्छ कि हुन्न यस्तो हुन्छ के लाग्छ सकेसम्म त्यो प्रमोसनको लागि भन्दाखेरि कामको लागि मलाई एप्रोच गरेर त्यो बढी खुसी हुन्छु होइन यदि उहाँले चाहिँ विथ रेस्पेक्ट भन्नुहुन्छ भने होइन त्यो चिजमा चाहिँ अब यति भन्ने डिमान्ड चाहिँ हुन्न विथ रेस्पेक्ट जति हुन्छ त्यो चाहिँ म अभियसली होइन त्यो चाहिँ रेस्पेक्ट पनि हुन्छ नि त होइन त्यसलाई किनभने कतिपय यो पछिल्लो समयमा स्टिल भनौँ न हेर्ने दृष्टिकोण पनि नराम्रो छ नि त्यो चाहिँ म चाहन्न किनभने टिकटक जस्तो कि कुनै पनि एप्सलाई हेरेर हामीले नराम्रो सोच्नु गर्छ नि त्यो नराम्रो लाग्छ होइन तर विथ रेस्पेक्ट भने गर्नुहुन्छ भने इट्स ओके र सकेसम्म मलाई चाहिँ काममा बढी एप्रोच गरेर चाहिँ त्यसमा बढी खुसी हुन्छ उषा के गर्नुहुन्छ तपाईँको के छ बढी उषा सुधीरको कुरामा म पनि जोडिएको होला मैले अलिकति पछि के पनि भनेको छु कसैको गीत बनाउँदाखेरि मेरो प्रमोसन गरिदिनु भनेर कसैले खुसीले 10-15 हजार रुपियाँ दिन्छ भने खुसीले दिएको लिनु तर के नगर्नु भने बार्गेनिङ नगर्नु किनकि एउटा मान्छेले 6 लाख 7 लाख खर्च गरेर भिडियो बनाएको हुन्छ क्या 15 सेकेन्डको चाहिँ टिकटक बनाएर जब त्यो बार्गेनिङ हुन्छ नि यो चिजको चाहिँ म अहिले मैले पनि हिजो तिरेँ भन्दैछु त मैले गल्ती गरेँ अब म यो गर्दिनँ पछिको दिनमा मैले त्यो कुरा एकदम क्लियर पनि गरेँ किन यस्तो चिजहरूमा किनभने हजुरहरूले भन्नु सक्छ साह्रै मिहिनेत गरेको हुन्छ क्या एउटा गीतमा अझै भन्नुभयो प्रभास सरले चन्द्रगिरीमा गएर सुटिङ गरेँ भने उहाँ हामीलाई थाहा छ नि त सर त्यो दिन त्यहाँ 1 रात एउटा रुममा सुत्न कति खर्च गर्नुपर्छ त्यो हिसाबले चाहिँ यस्तो कुरामा चाहिँ मैले नै उहाँहरूलाई पनि अरू म जतिसँग काम गर्छु म यो कुरा चाहिँ बताउँछु उषाजी यो ट्रेन्डलाई जुन अघि नै भन्नुभयो भने अलिकति गुनासो पनि गर्नुभयो जस्तो बार्गेनिङको कुराहरू टिकटक युजरहरूको लागि तपाईँ के भन्नुहुन्छ आफै पनि टिकटक युजर हुनुहुन्छ होइन पलजी पनि टिकटकमा झल्याक झुलुक आफ्नै कहिले काहीँ आइरहेको हुन्छ होइन त्यस्तो धेरै एक्टिभ त पल्टीको भर्खरै टिकटक अकाउन्ट पनि खुलेको रहेछ होइन अस्ति भर्खर यही गीतबाट साइड सिटिङ केही कुराले तपाईँलाई पुस गरेर तपाईँले टिकटकमा आउनुभयो केही कुरा छ केही रहस्य केही छ मैले उहाँलाई देखेँ होइन उहाँलाई देखेँ होइन उहाँको देखेँ त्यो डिमान्ड देखेँ मैले मार्केटमा होइन सो सुन्न त अझै हुन्छ कि उहाँहरूले नै मलाई पनि खोल्नुहोस् न भन्ने कुरा चाहिँ सल्लाह दिनुभयो अनि फेरि म चाहिँ उहाँहरूलाई साथ दिएको र उहाँसँग जोडिएको पलजीलाई मार्केटमा डिमान्ड अझै होस् भन्नको लागि टिकटक आवश्यक छ र अहिले होइन त्यो यस्तो हुन्छ माध्यम भयो नि त एउटा चाहिँ प्रचार गर्ने माध्यम हामी किन तपाईँलाई हामी बोलाइदिनु हामी किन बसिरहेको प्रचार गर्न युट्युब मार्फत भने म बसौँ पनि मेरो टिकटक छ भने एउटा नयाँ एप छ भने चाहिँ त्यहाँदेखि प्रचार गर्ने भने अझै युट्युबमा चाहिँ नपाउन सकेको मान्छेहरूलाई चाहिँ अर्को माध्यमबाट यो नि त सो त्यतिको लागि हामी सामानहरू आउँदैछ प्रमोट पल्जी त होइन मैले एउटा कुरा पल्जीको फर्स्ट के अरे टिकटक नै उषाजीसँग भयो कतै भन्न खोज्नु त्यसमा रहस्य केही छ पहिले 4जना बसेर चाहिँ गरौँ भनेर बनाऊँ भनेको चाहिँ मैले चाहिँ रोल गर्ने बेला उहाँहरूलाई अर्को टेकमा हुन्थ्यो अनि ल हामी चाहिँ बनाऊँ भनेर फेरि त्यसको ट्रान्सलेट कस्तै बनाएको 4जना सरोजी केही भन्न खोज्छ उषा बहिनीलाई झापा नै रहेछ मेरो गाउँकै बहिनी मैले एउटा टिकटक बनाउन भनेर उहाँलाई पहिला पठाएको थिएँ त्यतिखेर
अनि यति सम्मान साथ त्यो टिकटकहरू मैले पनि बनाइदिनु हुँदो रहेछ उहाँले पछि मलाई पनि बनाएर पठाइदिनु खुसी पनि लाग्यो मैले त्यतिखेर बहिनीलाई भनेको थिएँ कि मलाई सम्मान गरेको थियो मैले कहिले पनि त्यो पैसाको कुराहरू बुझ्दिनँ कि अनि म बहिनी एउटा राम्रो गीत खेलाउँछु है म भनेर मैले वचन दिएको थिएँ मैले पुरा गरेँ जस्तो लाग्छ सुधीर भाइको त अझ भन्नु मैले गरेको गाना जति गरेको छु आजसम्म सबै गानाहरू चाहिँ मलाई लाग्छ मैले उसबजीको इन्टरभ्यू उहाँको हेरेको थिएँ त्यसपछि त्यो मेरो मलाई उहाँको खोजी भयो अनि खोजी भइसकेपछि के गरेँ मैले भने भित्र गएर मेरो म्यासेन्जरमा उहाँलाई खोज्दै जाँदाखेरि चाहिँ म्यासेन्जरमा त मैले हेरेको त बर त्यति आएँ म खोज्दैछु कि मेरो लागि सारा पठाएको छु अनि मलाई त यति सम्मान लाग्यो कि त्यतिखेर म्यासेजमा के लेखेँ भने मेरो पर्सि सुटिङ हुँदैछ तपाईँ मेरो भिडियो खेल्ने भनेर मैले पठाएर त्यसरी बोलाएको आर्टिस्टलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने धारणा अब जो क्यापेबल छ जो राम्रो गाउने चाहिँ कोही कलाकार छ उहाँको च्यानलमा हाम्रो च्यानलमा चाहिँ गर्छ सुनिसाजी चाहिँ अलिक कम बोल्नु भयो केही बोल्न मन लागेको सुनिसाजीको कला बोल्छ धेरै धेरै धन्यवाद यहाँलाई पानी पनि पर्न थाल्यो होइन अन्त्यमा के भन्दा मन छ सुनिसाजीबाटै सुरु गरौँ न त हाम्रो अहिले टिमहरू रिलिज भइसकेको छ साउन्ड 22 गते हेरिदिनु होला माया गरिदिनु होला त्यही भन्न चाहन्छु सुधीरजी के भन्न चाहनुहुन्छ सबभन्दा मेन पार्ट चाहिँ अडियो नै एकदम स्ट्रङ छ होइन एकदम रोमान्टिक छ यसमा कमेडी जेनरल रोमान्टिक सबै कति भरेको छ त्यसै गरी नै भिडियोको आउटपुट पनि एकदम राम्रो भएको छ र टिजर त आउट भएको छ अब साउन्ड 22 गते भिडियो पनि रिलिज हुँदैछ उसलाई माया गरिदिनु होला अनि अलिकति के भन्छु प्लिज सरदासँग मैले काम गरिरहेको अनि तर फेरि पनि उहाँहरूसँग जोड दिनुभएको छ त्यसको लागि सरदालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु अन्त्यमा सरोजी म पनि एकदमै मैले यो गाना चाहिँ टोटल 6वटा पार्ट चाहिँ एकदमै मेहनत गरेको छु मैले भने यो गीत चाहिँ कस्तो छ भने कस्तो छ सुनाउन अलिकति एक लाइन एक लाइन थोरै मैले शब्द मात्रै भन्छु फुर्सद भए मै आउला नभए तिमीलाई बोलाउला तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया लय चोरी हुन्छ भनेर तपाईँ लय नगएको हो यसपालि चाहिँ एकैचोटि मान्छे देख्न पाउनुहुन्छ यसको मैले अन्तराको पनि एउटा पार्ट भन्छु शब्द किनभने चाहनुपर्छ भने साउन्ड त्यसो गरौँ न फिमेल भर्जन चाहिँ हाम्रो सुनिसा र उषाको आवाजमा सुन्नुहोस् न त्यो पनि हुन्छ त्यो लाइन हुन्छ चारैजनाले गाउनुभयो तपाईँहरू डराउनु पर्दैन तपाईँहरू गायक गायिका हामी सँगसँगै गर्ने है 1 2 3 गो फुर्सद भए मै आउला नभए तिमीलाई बोलाउला तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला ओए माया गरौँला यस्तो स्टेप सक्छ माया गरौँला ओए माया गरौँला घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला ओए माया गरौँला माया गरौँला ओए माया गरौँला हस् माया गरी छुटपुट पलजी र उषाजीको बाँकी छ है केही भन्नलाई अन्त्यमा केही 22 गते 22 गते बिहिबार हो 4 बजे जो टिभी मार्फत आउँदैछ युट्युब मार्फत अनि बाँकी सबैले धेरै धेरै धेरैभन्दा धेरै माया दिनु होला हामीले मेहनत धेरै गरेको छौँ 8 दिन रिहर्सल गरेको सुरु भएको थियो क्यारे एक दिन भाग्नु भएको थियो क्या उहाँलाई सुरु भएको थियो उहाँले त दुई चार छोड्नु भयो हामी चाहिँ धेरै गरिन्छ ठिक छ पलजीले चाँडो स्टेप टिप्नु भएको छ तपाईँलाई ढिलो भएको छ केही छैन थ्याङ्क यू सो मच यहाँलाई बेस्ट विसेस थ्याङ्क यू सो मच Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.